नमस्कार स्वागत छ तपाईँलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र आज तपाईँलाई भन्न गइरहेको छु यदि तपाईँ पाँच सय पचास स्क्वायर फिटमा घर बनाउँदै हुनुहुन्छ भने तपाईँको घरमा टोटल चाहिँ कति खर्च लाग्छ जस्तै कि इन्जिनियरले कति लिन्छ मिस्त्रीले लेबरले सामानको पैसा छुट्टा छुट्टी कति हुन्छ सिमेन्ट बोराहरू ब्यागहरू कति, बोरा ब्या कति लाग्छ भूकम्प प्रतिरोधी घर कसरी डिजाइन गराउने कहाँ के गर्ने नक्सा पासको होइन त्यसपछि नगरपालिकाको नियम हिसाबले झ्यालको ढोकाको होइन त्यसपछि सेड ब्याग कति कति छोड्ने होइन सब थोक डिटेलमा डिटेलमा छु र यो जुन तपाईँले पाँच पचास स्क्वायर फिट हो पाँच सय पचास स्क्वायर फिट भनेको एक पोइन्ट छ आना जग्गा हुन्छ धुरमा भन्दाखेरि तिन पोइन्ट जिरो दुई धुर हुन्छ र स्क्वायर मिटरमा भन्दाखेरि एक सय सडसठी पोइन्ट छ आठ स्क्वायर मिटर चाहिँ हुन्छ अब हामी हेर्दै जाउँ सिमेन्टको सबैभन्दा पहिलो नम्बरमा सिमेन्ट चाहिँ दुई सय बयालिस बोरा चाहिँ लाग्नेछ र यो एक लाख एकासी हजार पाँच सय रुपियाँको टोटल सिमेन्ट लाग्नेछ हाम्रो चाहिँ आठ सय रुपियाँ हुन्छ ओपिसी सिमेन्टको दाम र पिसिसीको दाम चाहिँ सात सय रुपियाँ हुन्छ अहिलेको रेटमा होइन ए एउटा बोराको र यो जुन आठ सय पिपिसी यो ओपिसी छ ओपिसी ढलानको कामहरूमा जस्तै छ ढलान भयो पिल्ल ढलान भयो बिम ढलान भयो टाई टाइबिमहरू ढलान भयो र यो सात सय जुन हुन्छ पिपिसी सिमेन्टको यिनीहरू प्लास्टरहरूमा या टाइल मार्बलको कामहरूमा खास गरेर प्रयोग गरिन्छ त्यस त्यसपछि डन्डीको कुरा गर्दाखेरि कति डन्डी लाग्ने भयो चौबिस सय पचहत्तर किलो तपाईँलाई डन्डी लाग्छ र यो चौबिस सय जुन पचहत्तर किलो हो यसको अहिले रेट जुन रहेको छ अहिलेको डन्डीको एक सय अठार रुपियाँ चाहिँ एक केजीको दाम लाग्छ तपाईँलाई भ्याट जोडेर र टोटल पैसा लाग्ने भनेको दुई लाख सैँतालिस हजार पाँच सय रुपियाँ चाहिँ तपाईँलाई लाग्नेछ टोटल त्यसपछि बालुवाको कुरा गर्दाखेरि तपाईँले छ्यासठी हजार रुपियाँ लाग्नेछ यदि खोला नाला नजिक छ भने तपाईँलाई योभन्दा पनि कम लाग्न सक्छ यदि टाढा छ भने बढी पनि लाग्न सक्छ र टोटल भनेको ट्र्याक्टर लाग्ला भने तपाईँलाई लगभग उन्नाइस ट्र्याक्टर लाग्ला अठार पोइन्ट पचासी र एक ट्र्याक्टरमा कम सय सिएफटी क्युबिक फिट चाहिँ बालुवा हुनु पर्यो एक ट्र्याक्टरको त्यो हिसाबले चाहिँ म गरेको छु क्यालकुलेसन त्यसपछि गिटीको कुरा गर्दाखेरि या त तपाईँ क्रसरबाट लिनुपर्ने हुन्छ या यस्तै दिदीबहिनीबाट बहिनीबाट किन्नुपर्ने हुन्छ र गिटी अलि बढी लाग्छ र यो तपाईँलाई चाहिँ कति लाग्ने हो भने तेइस पॉइंट सन्तावन यसको ट्र्याक्टरको लगभग 24 ट्र्याक्टर चाहिँ तपाईलाई यो गिटी चाहिँ लाग्नेछ र ग्रायभल चाहिँ यो जुन गिटी ग्रायभल हो यसको टोटल पैसा भनेको बयासी हजार तपाईलाई सय रुपियाँ तपाईँलाई चाहिँ खर्च हुनेछ यसमा त्यसपछि इँटा जहिले पनि प्रयोग गर्दा एक नम्बरी ईंटा नै प्रयोग गर्नुहोला अहिले ब्लक पनि धेरैजनाले ब्लकहरू पनि लाउँछन् सस्तोमा र भरपर्दो राम्रो हुन्छ ब्लक जहिले पनि तपाईँ यदि ब्लकैले घर बनाउने विचारमा हुनुहुन्छ भने त्यसमा यो पातलो पातलो बिमहरू जुन हुन्छ त्यो चाहिँ जस्तै झ्यालको मुनि झ्यालको माथि होइन यिनी के हुन्छ भने तिनीहरूले बडी चाहिँ स्ट्रेन्थ लिन सक्दैन त्यही भएर त्यो ध्यान होला या तपाईँ यही इँटा लाउनुहुन्छ भने एक नम्बर इँटा प्रयोग गर्नुहोला र यो चाहिँ तपाईँले छयानब्बे सय पच्चिस होइन नौ हजार छ सय पच्चिसवटा इँटा चाहिँ तपाईँको घरमा लाग्नेछ यो पाँच सय पचास स्क्वायर फिटमा र टोटल पैसा भनेको एक लाख पन्ध्र हजार पाँच सय रुपियाँ तपाईँलाई इँटामा मात्रै लाग्नेछ त्यसपछि हामी अगाडि टाइल मार्बलको कुरा हेरौँ एक स्क्वायर फिट टाइल मार्बल लाउनको लागि तपाईँलाई टाइलको मात्रै देखि पैँतिस रुपियाँ मिस्त्री लिन्छ तराईदेखि पाहाडसम्म यो टाइल चाहिँ यदि एक स्क्वायर फिटको हो भने एक मिटर लम्बाइ एक फिट लम्बाइ र एक फिट चौराई हो भने यसको एक स्क्वायर फिट यो भयो र एक स्क्वायर फिटको पच्चिसदेखि पैँतिस रुपियाँ लिन्छ र यो साठी रुपियाँ भनेको तपाईँलाई गिरनाइटको हो र गिर्नाइट मार्बलहरू अलि मोटो हुन्छ अलि गरुङ्गो हुन्छ त्यही भएर mm <clears throat> साठी रुपियाँ ग्रेनाइटको लिन्छ र ग्रेनाइट जहिले पनि तपाईँ आफ्नो किचनमा लाउनुहोला ग्रेनाइटमा आगो लाग्ने सम्भावना कम हुन्छ र यसको टोटल पैसा भनेको छ्यासठी हजार रुपियाँ चाहिँ रहेको छ प्लम्बिङको पनि त्यस्तै हो प्लम्बिङको जति पनि धाराको सामानहरू हुन्छ तपाईँलाई टोटल चाहिँ तपाईँलाई उन्चास हजार पाँच सय रुपियाँमा चाहिँ लगभग तपाईँलाई कम्प्लिट भइहाल्छ र इलेक्ट्रिकलको पनि बिजुली बत्तीको पनि उन्चास हजार पाँच सय रुपियाँ नै राखिएको हो यो पोइन्टको हिसाबले हुन्छ र यसमा जहिले जति पनि एमसिबी पङ्खाहरू तारहरू पाइपहरू होइन बत्तीहरू चिमहरू तपाईँले बल होल्डरहरू भयो सब लाएर तपाईँले उन्चास हजार पाँच सय रुपियाँमा चाहिँ भइहाल्छ त्यसपछि सेनेटरी ढल निकासको कुरा गर्दाखेरि एकचालिस हजार दुई पचास टोटल खर्च हुनेछ जस्तै कि यो कमोडमा भइगयो पिसाब गर्ने भइयो यस्तै बेसिनहरू हुन्छ होइन मिरहरू आइनाहरू हुन्छ यिनी सबमा खर्च हुन्छ होइन ढल निकासको ठुलो ठुलो तल गा हुन्छ होइन टोइलेटहरू तिनीहरूमा होइन यिनी सब पाइपहरू चाहिँ त्यतिमा आइहाल्छ अहिलेको रेटमा तपाईँ अल्मुनियम र युपिभिसी बढी चलेका छन् पाँच हजार दस हजार बिस हजारमा चाहिँ मजाले तपाईँ विभिन्न खालका डिजाइनर यताउता भाका चाहिँ सिसावाला होइन विभिन्न खालका चाहिँ युपिभिसी अल्मुनियमका तपाईँ झ्याल ढोकाहरू पाउन सक्नुहुन्छ र यसको टोटल पैसा भनेको तपाईँले उन्चास हजार चाहिँ रहेको छ रेडिमेड तपाईँ किन्नुभयो भने र यो जुन तपाईँको उडको रहेको छ काठको रहेको छ यो अलि तपाईँले चाहिँ यो काठको महँगै पर्न जान्छ होइन त्यही ते भएर त्यसको म खास गरेर इस्टिमेट गराएको छैन युपिबिसी अल्मुनियमको लिनुभयो भने खास गरेर अल्मुनियमको चाहिँ सस्तोमा पाउनुहुन्छ त्यसपछि चाहिँ पेन्टको कुरा गर्दाखेरि एसियन या बर्जर पेन्ट तपाईँ युज गर्न सक्नुहुन्छ प्रयोग गर्न सक्नुहुन्छ एसियन या बर्जर पेन्ट तपाईँको के छ भनेपछि यसमा एस एसियन या बर्जर तपाईँका नाम चलेका हुन् यिनीका पेन्ट चाहिँ छिटो चाहिँ डिस्कलर हुँदैन अहिलेका नयाँ नयाँ पेन्टहरू आज लाउनु भयो एक, एक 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 सालपछि चाहिँ त्यो अर्को कलर हुन जान्छ त्यही भएर त्यो ध्यान दिनुहोला होइन यो चाहिँ टोटल पैसा भनेको पेन्टिङमा दिने भनेको चौहत्तर हो यो चाहिँ सामानको मात्रै रहेको छ सबै त्यसपछि बाँकीका सामानहरू छुट्टे फुटेका सामानहरूको लागि चाहिँ उन्चास हजार पाँच सय रुपियाँ चाहिँ राखिएको हो जस्तै कि बान्ड्री वालहरू भइयो यिनीहरू यो, यो गेटहरू भइगयो यिनीहरू चाहिँ रहेको छ त्यसपछि म तपाईँले नगरपालिकाको नियमहरू भनिदिउँ सेड ब्याग छोड्नु भनेको आठ आठ फिट चाहिँ तपाईँले घर बनाउँदाखेरि आठ फिट छोडेर बनाउनु होला किनभने आज तपाईँको घर नजिक छैन दस साल बिस सालपछि पछि यदि घर बनाउनुहुन्छ भने सरी रोड यदि विस्तार भयो भने ठुलो भयो भने तपाईँले चाहिँ यो अप्ठ्यारो हुनसक्छ यो दस साल बिस सालपछि तपाईँको बनीको घर तोड्न सक् तोड्न पर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ न टुटोस् त्यसको लागि पहिल्यैदेखि आठ फिट छोड्नु होला जुन साइडमा तपाईँ झ्याल ढोका झ्याल खोल्न चाहनुहुन्छ त्यो झ्याल खोल्नको लागि कम से कम पाँच फिट तपाईँलाई जग्गा छोड्नुपर्ने हुन्छ जहिले पनि इन्जिनियरको सल्लाहमा या फिर फाइभ हन्ड्रेड नै तपाईँ सरिया चाहिँ किन्नुहोला टिएमटी रेनफोर्स सिमेन्ट र ग्रेड अफ कन्क्रिट जहिले पनि एम ट्वेन्टीको नै गर्नुहोला योभन्दा बढी गरेर राम्रो तर कम चाहिँ नगर्नुहोला मिस्त्रीहरूले यिनी कुराहरूमा ध्यान दिँदैन र तपाईँको घर चाहिँ यदि सय वर्ष चल्नेवाला छ भने त्यतिकै सय बोरा या दुई सय बोरा सिमेन्ट लिएर तिनीले त्यही रेसियो नमिलाएर यताउता गरेर बिगारिदियो भने तपाईँलाई चाहिँ त्यो बढी टाइम लाग्ने हुन्छ त्यही भएर तपाईँ चाहिँ यिनी कुरामा चाहिँ ध्यान दिनु होला है र नम्बर अफ कलम भनेको तपाईँले कति हुन्छ भने यसमा नम्बर अफ कलम र साइज अफ कलुमको कुरा गर्दाखेरि नम्बर अफ कलम तपाईँले लगभग बाह्रदेखि सोह्रवटा योमा राख्न सकिन्छ र रा साइज कलम भनेको नौ बाई बाह्रको या बाह्र बाई बाह्रको राख्नुभयो भने धेरै राम्रो है <laughs> त्यसपछि पुरै यो मेटेरियलको कोस्ट चाहिँ टोटल यो जुन मेटेरियलको कोस्ट हो त्यो चाहिँ कति हो पैँसठीदेखि सत्तरी पर्सेन्ट भयो र एक लाख सरी एक लाख भनिरहेको छु दस लाख बहत्तर हजार पाँच सय रुपियाँ चाहिँ टोटल मेटेरियलको कोस्ट भयो मात्रै मेटेरियलको सामानको त्यसपछि लेबरको मात्रै कति भयो पच्चिस पर्सेन्ट हुन्छ चा। चार लाख बाह्र हजार पाँच सय रुपियाँ हुने भयो त्यसपछि इन्जिनियर आर्किटेक्चरको चाहिँ टोटल पैसा कति हुने भयो पाँचदेखि दस पर्सेन्ट एक लाख बत्तिस हजार रुपियाँ चाहिँ टोटल हुने भयो अब यो एक लाख जुन बत्तिस हजार छ यसमा इन्जिनियर आर्किटेक्चर र सुपरभाइजर तिनजना हुन्छ सुपरभाइजर सुरुदेखि अन्तसम्म तपाईँको पुरै प्रोजेक्टमा त्यहीँ बस्या हुन्छ होइन जस्तै स्टोर हेर्ने प्लस टोटल साइडमा काम गराउने स्टोरको टोटल कति सामान छ चा। छैन सब हेर्ने काम तिनीको हुन्छ तिनीको सुपरभिजनमा फोरम्यान सुपरभाइजर भन्नुहोस् त्यही हो को मा हो होइन त्यसपछि इन्जिनियरको डाइरेक्सनमा त्यो हिँड्ने हो त्यसपछि नक्सा पास गराउने यताउता टोटल इन्जिनियरले गराया हुन्छ आर्किटेक्चरले तपाईँको राम्रा राम्रा मोडलहरू घरको तपाईँलाई सिलेक्ट गर्न भन्छ त्योबाट चाहिँ गर्नुभयो भने तपाईँलाई चाहिँ यति दिनुपर्ने हुन्छ नभए एक लाख बत्तिस हजारमा तिस हजार चालिस हजारमा मजाले काम भइहाल्छ र टोटल पैसा भनेको तपाईँलाई सोह्र लाख सत्र हजार रुपियाँ चाहिँ टोटल खर्च हुनेछ पाँच सय पचास स्क्वायर फिटको यदि तपाईँ घर बनाउने विचारमा हुनुहुन्छ भने तपाईँको चाहिँ यो सोह्र लाख सत्र हजार रुपियाँ चाहिँ टोटल खर्च हुनेछ भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो सानो स्क्रिनसट तान्नु होला होइन योमा चाहिँ सानोमा सबको पैसा चाहिँ टोटल जोडेर राखिएको छ र तपाईँहरूसँग रिक्वेस्ट छ यदि तपाईँ नया हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला र फेरि चाहिँ हामी अर्को भिडियोमा भेटौँला तपाईँ होला तपाईँको घर कहाँ छ र कति स्क्वायर फिटको तपाईँको घर छ चा। त्यो चाहिँ लेख्नु होला म यस्तै इस्टिमेट इस बनाएर यो हाम्रो च्यानलमा म राखिदिनेछु होइन र रा तपाईँ चाहिँ मजाले हेर्न सक्नुहुन्छ भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद